क्लास 8 मैथ एक्सरसाइज 3.1 पेज नंबर 35 पार्ट 2। यहाँ भन्छ 3 नम्बरमा तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर। तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्नुहोस्। कमा छ 0.5 डैश 0.5 डैश छ यो। अब हेर्नु कमा के छ 0.5 डैश 5 डैश। यसलाई भिन्नमा रूपान्तर गर्नु छ। केमा? भिन्नमा। अब तिमीहरूले यहाँ लेख, यहाँ 0.5 डैशलाई x मान। कति मान? x मान। अर्थात हेर x बराबर 0.5 डैश भयो। समीकरण मन भयो। अब तिमीहरूले अब फेरि गर। यो 0.5 डैश छ। यसको मतलब के हुन्छ? हेर तिमीहरू यता 0.5 डैश छ नि। यसको मतलब हुन्छ 0.555 डैश गर्न सक्छ। अर्थात यो अनन्तसम्म गइहाल्छ। कहाँसम्म? अनन्तसम्म गइहाल्छ। अर्थात लेख्ने 0.5555555 डैश जति पनि लेख्न सक्छ। कहाँसम्म? अनन्तसम्म। कहाँसम्म? अनन्तसम्म लेख्न सक्छ। भयो त यता हो तिमीहरू। अब यता x बराबर के हुन्छ? 0.55 लेख्ने भइहाल्छ। अब हेर तिमीहरूले अर्थात यसमा 10 ले मल्टिप्लाई गर। कतिले? 10 ले मल्टिप्लाई गर्ने के हुन्छ? 10x बराबर 0.555 डैश गुना 10 भयो। अब तिमीहरूले अर्थात के भइहाल्छ? 10x बराबर के हुन्छ? यो गुना गर्ने त के भइहाल्छ? 5 अब हेर यहाँ 0 दशमलव कहाँ आउँछ? यहाँ आउँछ। दशमलव यहाँ आउँछ। यति भयो। अब हेर अर्थात लेख्ने यसलाई समीकरण 2 के लेख्ने? समीकरण 2 लेख्ने। 10 ले गुना गर्यो यति भइहाल्छ। अब हेर तिमीहरू अब हेर अब 2बाट 1 घटाउ। 2बाट समीकरण 2बाट समीकरण 1 घटाउने। समीकरण 2बाट समीकरण 1 घटाउने त के हुन्छ? समीकरण 2 मा 10x बराबर 5.50 5 डैश 5.5 डैश भयो। यहाँ के छ?
समीकरण 1 में x बराबर 0.5 डैश भयो। यसलाई घटाऊ त तिमीहरू माइनस, यहाँ पनि माइनस के हुन्छ माइनस x 9x बराबर के हुन्छ 5 घट्यो 5 भयो। अर्थात् के भइहाल्छ x बराबर 5/9 एन्सर भयो। x बराबर 5/9 एन्सर भयो। ल भयो। यस्तै नम्बर ख बनाउने यहाँ छ 0.7 डैश छ। अब यहाँ x बराबर के हुन्छ 0.7 डैश भयो। अब तिमीहरूले यसपछि लेख यहाँ x बराबर 0.77 डैश भयो। अब हेर यसमा 10 ले गुना गर्ने, केले 10 ले गुना गर्ने त 10x बराबर के भइहाल्छ 0.77 डैश गुना 10 भयो। अब हेर तिमीहरूले 10x बराबर गुना गर 10 ले त के भइहाल्छ यो 7.7 डैश। यसलाई गुना गर्दाखेरि यति आउँछ। अब हेर यो भयो समीकरण 2। के भयो समीकरण 2, यो भयो समीकरण 1 भयो। अब हेर अब समीकरण 2 बाट समीकरण 1 घटाउने त यहाँ लेख ल र समीकरण 2 बाट समीकरण 1 घटाउने। समीकरण 2 में के छ 10x इक्वल टू 7.7 डैश भयो। समीकरण 1 में के छ x बराबर 0.7 डैश भयो। घटाउने यो माइनस भयो, यो पनि माइनस भयो। अब 10x बाट x जान्छ त के भइहाल्छ 9x भयो। 0.7 डैश बाट 0.7 डैश घटाउँदा के भइहाल्छ 7 त कट्यो 7 डैश कट्यो 7 बाँच्छ भयो। अर्थात् x बराबर 7/9 एन्सर भयो। अर्थात् यसको मान कति भइहाल्छ 7/9 त के भयो। अर्थात् के लेख्ने 0.7 डैश बराबर के भयो 7/9
9 एन्सर भयो। अब हेर तिमीहरूले गमा छ 0.24 छ यो। अब हेर यहाँ यसले x मान्ने कति मान x मान्ने x बराबर 0.24 भयो। यसलाई लेख्ने समीकरण 1 भयो। अब हेर तिमीहरूले अब x बराबर कति भइहाल्छ 0.24 हुन्छ। जति पनि लेख्न सक्छ तर यतिकैमा काम चलिहाल्छ त यति मात्र लेख्ने भयो। अब तिमीहरूले यसमा 2 अंक छ 1 2 छ 100 ले कति गुणा गर्ने 100 ले तो 100x बराबर के हुन्छ 0.24 डैश गुना कति 100 भयो। अर्थात 100x बराबर अब यसमा 100 ले गुना यसमा 100 ले गुना गर्ने त कति भइहाल्छ दुईटा 0 छ यहाँ लेख्ने 24 डैश भयो। अब हेर यसले लेख्ने समीकरण 2 के लेख्ने समीकरण 2 लेख्ने यो कसरी गुना भइहाल्छ यसमा कसरी गुना भइहाल्छ यता सिक तिमीहरू हेर तिमीहरू यहाँ कति छ 0.24 डैश छ यो गुना कतिले गर्ने 100 ले गुना गर्ने के भइहाल्छ यो हेर 0 ले गर्ने 0 चौको 0 0 दुना 0 0 चौको 0 0 गुना 0 दुना 0 भएन फेरि 0 ले गर्ने 0 0 0 0 भयो 1 ले गर्ने 1 चौको 4 1 दुना 2 1 चौको 4 1 दुना 2 भयो। अब सारा तल 0 आयो 0 आयो 4 आयो 2 आयो 4 आयो 2 आयो भयो। अब हेर तिमीहरूले दशमलव के दिने दशमलव 1 2 3 4 1 2 3 4 4 छ 1 2 3 4 यहाँ आयो भयो। अर्थात कति भयो भयो। अब हेर यसमा डैश छ र डैश के लेख्ने डैश लेख्ने त कति भयो 24.24 डैश भयो
भयो। अब हेर तिमीहरू ल समीकरण 2 बाट समीकरण 1 घटाउने। समीकरण 2 मा के छ 100x बराबर 24.24 डैश भयो। अनि समीकरण 1 मा के छ x बराबर 0.24 डैश भयो। अब तिमीहरूले माइनस गर्ने यो के भइहाल्छ यो 9x हुन्छ। यो 24 कट्यो कतै हो 24 मात्र आयो भयो। अर्थात x बराबर 24/99 भयो। अब हेर अर्थात के भयो यता अत 0.24 डैश बराबर के हुन्छ 24/99 एन्सर भयो। अब तिमीहरूले यसपछि जाऊ तिमीहरू नम्बर घमा। यहाँ के छ नम्बर घमा 0.132 बार अर्थात 150 डैश भयो। अब तिमीहरूले यसलाई समीकरण 1 मान्ने। यहाँ x = 0.132 डैश भयो। ल त्यहाँ x बराबर 0.132 डैश भयो। समीकरण 1 भयो। अब तिमीहरूले यसपछि आऊ तिमीहरू अब और x बराबर के हुन्छ 132 डैश भइहाल्छ। अब हेर एकछिन यसमा ठिक छ यो। अब हेर और यसमा 1000 ले गुणा कतिले 1000 ले 1 2 3 1 मा 3टा 0 दियो भने 1000 भइहाल्छ। त 1000 ले गुणा गर कतिले 1000 ले गुणा गर्ने। त्यहाँ तिम्रो हेर 1000 x बराबर 0.132 डैश गुना 1000 भयो। अब हेर अर्थात 1000x बराबर क्यों 1000 ले गुणा गर्ने कतिले 1000 ले त्यो के भइहाल्छ
एक तीन दू दशमलव एक दू एक तीन दू डैश भयो। यो भयो समीकरण 2 के भयो समीकरण 2 भयो। अब हेर, अब समीकरण 2 बाट समीकरण 1 घटाउने। हेर, समीकरण 2 बाट समीकरण 1 घटाउने भयो। अब तिमीहरूले तुमा के छ 1000x बराबर एक तीन दू डैश अनि यहाँ के छ x इक्वल टू 0.132 भयो। यो समीकरण 2 भयो, यो समीकरण 1 भयो। समीकरण 2 बाट घटाउने त माइनस गर, यो माइनस गर। अब तिम्रो अब के भइहाल्छ, यहाँ 1 घटाउ चाहिँ के छ 100 यो हैन। 1000 बाट 1 घटाउ त कति हुन्छ 999 x बराबर यो कटियो, यो कति भयो 132 132 अर्थात x बराबर के भइहाल्छ 132/999 एन्सर भयो। अर्थात के लेख्ने हामीले अत 0.132 डैश बराबर के भइहाल्छ 132/909 एन्सर भयो। ल अब अंग नंबर बनाउने। अंगमा कति छ 0.27 डैश हैन। अब हेर तिमीहरूले यहाँ x इक्वल टू 0.27 डैश ठीक छ। समीकरण 1 भयो। अब हेर तिमीहरूले और x बराबर 0.21 डैश भयो। अर्थात अब हेर यता आयो, बेसमा कतिले गुणा गर्ने 1 2 छ, यहाँ छ 1 2 1 मा दुईटा 0 दिएपछि के भइहाल्छ 100 पछि 100 भइहाल्छ। 1 2 दुईटा 0 100 भइहाल्छ। त 100 ले गुणा गर्यो, कसले गुणा गर्ने 100 ले। तब हेर 100 x बराबर 0.21 गुना 100 भयो। अर्थात के भइहाल्छ x 100 x बराबर 100 x बराबर गुना गर्ने 100 ले त के भइहाल्छ यो 27.0
2 7 12 भयो धर्सो भयो। अब हेर डैश भयो, यो मान्ने समीकरण 2 भयो। अब हेर यो 2 छ, यो 1 छ, तो 2 बाट 1 घटाउने समीकरण 2 बाट 1 समीकरण 1 घटाउने भयो। त्यहाँ लेखा समीकरण 2 100x बराबर 0.27 डैश भयो। अब तिमीहरूले अनि एक कति छ, x बराबर 0.27 डैश भयो। अब तिमीहरूले के पनि छैन भने 1 मान्ने, कति मान्ने, 1 मान्ने भयो 13 माइनस, यहाँ पनि माइनस, ठीक छ। अब तिमीहरूले यो कति भयो 99x बराबर 27, यो 27 धर्सो र कट्यो 27 डैश कट्यो, के बाँच्यो 27। अब हेर अर्थात x बराबर 27/99 भयो। अत यहाँ माथि कति छ 0.27 डैश बराबर 27/99 आंसर भयो। अब हमने कहा 6 नंबरमा कतिमा, 6 मा हुने ल 6 मा छ 1.57 डैश भयो। अब यार यहाँ x बराबर के हुन्छ 1.57 डैश भयो। यसलाई समीकरण 1 मान्ने भयो। अब तिमीहरूले और x बराबर 1.57 डैश भयो। अर्थात x बराबर 1.57 डैश। अब हेर यहाँ कति छ 1 2 छ, तो 1 मा 2टा 0 दिने कति भइहाल्छ 100 भइहाल्छ। तो 100 ले गुणा गर्ने, कतिले 100 ले गुणा गर्ने। हेर तिमीहरूले यहाँ 100 ले गुणा गर, यहाँ पनि 100 ले गुणा गर भयो। अब हेर तिमीहरूले अर्थात 100x बराबर के भइहाल्छ 1.57। यहाँ डेसिमल यहाँ आउँछ
5 7 भयो। डेसिमल यहाँ भइहाल्छ। यसैले मान्ने समीकरण 2 भयो। अब हेर, अब समीकरण 2 बाट समीकरण 1 घटाउने। समीकरण 2 बाट समीकरण 1 घटाउने भयो। 2 में के छ? दुईमा छ यो 100 x बराबर 157.57 डैश भयो। यहाँ के छ? समीकरण 1 में x बराबर 1.57 डैश भयो। अब तिमीहरूले के पनि छैन, 1 मान्ने, कति मान्ने? 1 मान्ने। अब हेर तिमीहरू 100 बाट 1 जान्छ, कति जान्छ? 99x भयो। बराबर यो कट्यो, यो कटिहाल्छ। अनि यो 7 बाट 1 जान्छ, कति हुन्छ? 156 अर्थात् 156 भयो। यो कट्यो, 156 भयो। अब हेर, अर्थात् x बराबर 156/99 भयो। अर्थात् के लेख्ने यसलाई? 1.557 डैश बराबर के भेल छ? 156/99 आंसर भयो। यहाँ छ 0.365 डैश छ यो। यसलाई भिनमा लग्नु छ। अब यता तिमीहरू यहाँ x बराबर के मान्ने? 0.365 डैश मान्ने भयो। इसे मान्ने समीकरण 1 भयो। अब हेर तिमीहरू, और x बराबर के भइहाल्छ यो? 0.365 डैश भयो। अब तिमीहरूले अब यहाँ हेर तिमीहरू, यसमा 1 2 3 तो कति भयो? 1000 भयो। कति भयो? 1000 भयो। त 1000 ले गुणा, कतिले गुणा गर्ने? 1000 ले। त 1000 ले गुणा गर, एकाई दहाई सैकड़ा हजार बराबर 0.365
5 डैश इंटू 1000 भयो। अगर तिमीहरूले 1000x बराबर के भयो, 1000 गुणा गर्ने के भइहाल्छ 365 पॉइंट त यहाँ आइहाल्छ 0.365 आयो। यसले मान्ने समीकरण 2 समीकरण 2 भयो। अब हेर, अब समीकरण 2 बाट समीकरण 1 घटाउने, समीकरण 2 बाट समीकरण 1 घटाउने, ठीक छ। अब हेर समीकरण 2 में के छ 1000x बराबर 365.365 डैश भयो। समीकरण 1 में के छ x बराबर 0.365 डैश भयो। अब तिमीहरूले यहाँ के मान्ने 1 मान्ने, कति हुन्छ 1, यहाँ 1 हुन्छ, के हुन्छ 1 भयो। यहाँ माइनस दिने, यहाँ माइनस दिने। अब यतिबाट 1 गयो के भइहाल्छ 999x बराबर, हेर यो कट्यो के भइहाल्यो 365 अर्थात x बराबर के भयो 365/999। अत माथि के छ 0.365 डैश बराबर 365/999 आंसर भयो। अब तिमीहरूले यहाँ छ जन नंबर, यहाँ छ 4.78 डैश। अब तिमीहरूले यहाँ x बराबर के लेख्ने 4.78 डैश भयो, इक्वेशन 1 भयो। अब तिमीहरूले और x बराबर 4.78 डैश भयो। और x बराबर है यहाँ कतिवटा छ 1 2 छ, तो 2टा 0 राख्ने, कति भइहाल्छ 100 भइहाल्छ, कति भइहाल्छ 100, तो 100 ले गुणा गर्ने, 100 ले गुणा गर्ने, के भयो 4.78 गुणा 100, यहाँ थर्सो दिने। अब हेर अर्थात 100x बराबर 4
4 दशमलव अब हेर 100 ले गुना गरे कतिले 100 ले 100 ले गुना कति भइहाल्छ यहाँ 4 7 4 4 7 8 दशमलव 78 डैश 78 डैश भयो हैन। अब हेर यो भयो समीकरण 2 भयो अब हेर अब समीकरण 2 बाट समीकरण 1 घटाउने समीकरण 2 बाट समीकरण 2 बाट समीकरण 1 घटाउने हुन्छ। अब हेर यति बराबर के भयो 4 7 8 दशमलव 7 8 डैश भयो। एक में के छ x बराबर 4.78 डैश भयो। यहाँ 1 छ 100 बाट 1 घटाउने 99 x को x भयो। अब हेर यो 78 डैश कट्यो अनि 8 बाट 4 जान्छ कति हुन्छ 4 यहाँ 7 यहाँ 4 74 अर्थात x बराबर के हुन्छ 474 बट्टा 99 भयो। अर्थात के भयो अब हेर 4.78 बराबर के भयो 474 बट्टा 99 एन्सर भयो ल ठीक छ। यो अब आउन कतिमा 6 मा यहाँ 0.445 डैश यहाँ x बराबर 0.445 डैश भयो। यसले मान्ने समीकरण 1 भयो। अब तिमीहरूले और x बराबर 0.445 डैश भयो। अब तिमीहरूले x बराबर 0.445 अब तिमीहरूले यहाँ 1 2 3 अथवा 1 2 3 छ 1 2 3 छ 1 2 3 कति भयो 1000 ले गुना गर्ने
तो गुना हजार, यहाँ गुना हजार भयो। अर्थात 1000x बराबर, अब कहाँ हुन्छ डेसिमल, कहाँ हुन्छ त्यस्तो यहाँ छ, गुना गरेपछि यहाँ आउँछ 445.5445 डैश भयो। यसले मान्ने समीकरण 2 के मान्ने समीकरण 2। अब हेर तिमीहरूले, अर्थात x बराबर, अब हेर समीकरण 2 बाट समीकरण 1 घटाउने त समीकरण 2 बाट समीकरण 1 घटाउने भयो। 2 में के छ 1000x बराबर 445.445 डैश। समीकरण 1 में के छ x बराबर 0.445 डैश भयो। अब तिमीहरूले यहाँ 1 छ, यहाँ माइनस, यहाँ पनि माइनस। अब तिमीहरूले 1000 बाट 1 घट्छ 999x बराबर यो कट्यो, यो के बाँच्यो 4455 भयो। अर्थात x बराबर 445/999। अर्थात के भयो, यहाँ छ 0.445 बराबर के भइहाल्छ 445/99 एन्सर भयो। अब तिमीहरूले यसपछि लास्ट नम्बर छ यो नम्बर, यहाँ छ यो नंबर में 1.525 डैश। अब हेर यहाँ के छ, यसलाई समीकरण 1 मान्ने x बराबर 1.525 डैश भयो। यसलाई समीकरण 1 मान्ने भयो। अब हेर तिमीहरूले, अब हेर x बराबर 0.525 डैश भयो यहाँ। अब हेर तिमीहरूले, अर्थात x बराबर यहाँ 1 में 1 2 3 छ, तो 3टा 0 0 पछि के भइहाल्छ 1000 भइहाल्छ। के भइहाल्छ 1000, तो 1000 ले गुना गर्ने, एकाई दाई सैकड़ा 1000 ले गुना गर्ने तो 1.525 गुना 1000 भयो। अर्थात x 1000x बराबर के भयो गुना गर्ने, तो दशमलव कहाँ गइहाल्छ हेर 1 5 2 5 दशमलव यहाँ गइहाल्छ। यहाँबाट
तीनटा जीरो छ एउटा दुईटा तीन एक दो तीन तीनटा जीरो छ यहाँ गइहाल्छ अर्थात् यहाँ आयो। अब 5 2 5 5 भयो। यसले मान्ने समीकरण 2 भयो। अब हेर, अब समीकरण 2 बाट समीकरण 1 घटाउने। समीकरण 2 बाट समीकरण 1 घटाउने भयो। तेरे 2 में के छ 1000 x बराबर 1 5 2 5 डेसिमल 5 2 5 भयो। 1525.525 डैश अनि समीकरण 1 के छ x बराबर भइहाल्छ 1.525 भयो। अब हेर, यहाँ एक हुन्छ, यहाँ माइनस, यहाँ पनि माइनस। अब हेर 1000 बाट 1 घट्छ 999 x को x भयो। अब हेर यो 525 डैश कट्यो अनि 5 बाट 1 गयो 5 बाट 1 गयो 4 बाँच्यो 2 5 1 भयो। अर्थात x बराबर 1525 बट्टा 999 अर्थात के भयो अत 0.525 बराबर के भइहाल्छ 1524 बट्टा 909 एन्सर भयो। ल त यो नम्बर सक्यो। अब 4 5 6 अर्को दिन पढाउँछु। धन्यवाद।